Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पटक पटक स्थगित हुँदै आएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको स्थायी कमिटी बैठक 7 दिनका लागि स्थगित गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। मुलुकमा बाढी पहिरो र कोरोनाको महामारी फैलिँदै गएकोले स्थायी कमिटी बैठक स्थगित गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। देशभर भइरहेको अतिवृष्टि र सिन्धुपाल्चोक लगायतका केही जिल्लाहरूमा जनधनको ठूलो क्षतिसँगै भइसकेको स्थितिमा सम्पूर्ण पाक्ति पङ्क्तिलाई उद्धार एवं राहतमा संलग्न र आसन्न सम्भावित क्षतिलाई सकेसम्म रोक्ने कार्यक्रम कार्यमा लाग्न पार्टीको तर्फबाट निर्देशन दिँदै स्थायी कमिटीको बैठक 7 दिन स्थगित गरिएको छ। प्रवक्ता श्रेष्ठले भने प्रधानमन्त्री निवास बालुवाटारमा स्थायी कमिटी बैठक बोलाइएको थियो। असार 10 गतेदेखि जारी नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको राजीनामा माग गरिएपछि स्थगित हुँदै आएको छ। पार्टीको विवाद मिलाउन अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पटक पटक वार्तामा बसेका छन्। यसैबीचमा दुई नेता र सहयोगीबीच भएको वार्तामा कुनै निष्कर्ष भने टुङ्गिएको छैन। पछिल्लो समय केही भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँस्थित चिनिया राजदूत हौ यान्छीलाई व्यक्तिगत रूपमा जोडेर प्रसारित भइरहेका सामग्रीहरू अवास्तविक र अतिरञ्जित मात्र होइनन्, अशोभनीय र आपत्तिजनक समेत छन्। गैर जिम्मेवारीको हद नागेका यस्ता सामग्रीको व्यक्तिगत रूपमा प्रधानमन्त्री ओली र राजदूत हौको गम्भीर मानहानि त भए गरेकै छन् नै, यही उही कारण आम नेपालीको दृष्टिमा समग्र भारतीय पत्रकारिता नै बदनाम भएको छ। एउटा देशको सञ्चार माध्यमले अर्को देशको राजनीतिक नेतृत्व र त्यसको देशकै कूटनीतिक बारे गर्ने यस्ता दुष्प्रचारले दुई मुलुकबीचको राजनीतिक मात्र होइन जनस्तरीय सम्बन्धमा पनि नकारात्मक असर पार्ने खतरा हुन्छ। त्यसैले यस्ता सामग्रीप्रति सम्बन्धित सञ्चार माध्यम आफै जिम्मेवार बनेर गल्ती सच्याउनुपर्छ। साथै भविष्यमा यस्तो प्रवृत्ति दोहोरिन नदिन दुवै देशका सम्बन्ध निकायहरूले आवश्यक अग्रसरता दिनुपर्छ। यसै पनि अग्रसर भारतीय सञ्चार माध्यम र तिनका पत्रकारहरू नेपालबारे कि अत्यन्त अल्प ज्ञानद्वारा पीडित छन् कि भयङ्कर पूर्वाग्रहबाट ग्रसित देखिन्छन्। अपवाद बाहेक जाने बुझेकै सञ्चार कर्मी समेत नेपाल सम्बन्धी सामग्रीमा तथ्यको तोडमोड सजिलै गरिदिन्छन्। अचेल भारतका निम्ति टाउको दुखाइको विषय बन्ने गरेको नेपालमा बढेको भनिने भारत विरोधी जनमत जन्माउने पछिल्लो कारक स्वयं भारतीय टिभीहरू हुन पुगेका छन्। बहिरोता वैदेशिक मामिलाका विषयलाई त्यहाँका अधिकांश पत्रकार निष्ठापूर्ण विश्लेषण गर्न सोखोज्दैनन्। राष्ट्रिय स्वार्थका नाममा राज्यकै आँखाले हेरिदिन्छन्। दोस्रो, उनीहरूको प्राथमिकता तथ्यगत सन्तुलित र विश्वसनीय खबर सामग्री प्रस्तुत गर्ने भन्दा पनि त्यसलाई सनसनीपूर्ण बनाएर पाठक श्रोता दर्शक टिआरपी बढाउने बढी हुन्छ। यही कारण उनीहरू नेपाल सम्बन्धी सामग्रीमा सामान्य गल्ती पनि दोहोऱ्याइरहन्छन् र त्यसको मूल्य भारतीय समग्र पत्रकारिता र दुई बेसबीचको सम्बन्धले चुकाउनु पर्ने हुन्छ। भारतमा केही वस्तुगत सन्तुलित र नेपाल भारत सम्बन्धको संवेदनशीलता बुझेर सञ्चार माध्यम र पत्रकार नभएका होइनन्, तर हल्लाखोरहरूको भिडमा सीमित मात्रामा ती मिडिया कतै भिलाउँछन्। फेरि सबैतिरको सामाजिक चरित्र उही हो। गलत र सनसनीपूर्ण खबरहरू बिजुली गतिमा फैलिन्छ अनि त्यसको मारमा घरिघरि निर्दोष पात्रहरू परिरहेका हुन्छन्। नेपाली सञ्चार माध्यममा पनि यस्तै घटना बेला बखत नहुने होइनन्, तर यहाँ त्यतिले भारतीय टिभीमा जस्तो प्रकृतिकै रूपमा लिइसकेको छैन। भारतीय मिडियामा खास गरी नेपाली राजनीतिज्ञहरूमाथि गलत आरोप लगाई जथाभावी टिप्पणी गर्ने शैली आफैमा नहुनु होइन। यसप्रति सधैँ मौन बस्नु ठिक हुँदैन। अहिलेको घटनामा पनि चुप रहने हो भने यस्तो प्रवृत्ति झनै गहिरिँदै जान सक्छ। त्यसैले दुवै मुलुकका सम्बन्ध निकायले सम्बन्धित मिडिया समक्ष यसप्रति सरोकार राख्ने, त्यसलाई सच्याउन पहल गर्नुपर्ने देखिएको छ।